म चाहिँ छु अहिले धुलीखेलमा and we are heading for Janakpur. The ride is ready, the luggages are ready. हामीहरु चाहिँ यहाँ ब्रेकफास्ट को लागि बसेको. The breakfast is done actually. अब बल्ल कुरा गर्न थाले यहाँ vlogमा. So we'll be heading towards Janakpur and hopefully, you know, it's going to be a very good experience. Nepal thok pugna लागेको छौं हामीहरु. It's about 1 kilometer away and we are in this suspension bridge. अस्ति नै हामीहरु सिन्धुली आएको बेला चाहिँ we were not able to enjoy this route as we are now because we are on the clock. आज चाहिँ धेरै टाइम लिएर आछौं. फुर्सदमा आएको छौं. So yeah, this is the suspension bridge. मलाई त्यति साह्रो डर पनि लागिरहेको छैन because this is a strong one, हैन? And yeah, everything is good. Launching at Nepal Thok, हैन? क्यू खाने लन्चिङ एट नेपाल थोक. अनि यहाँ चाहिँ कालिजको लोकल मासु पनि पाउँदो रहेछ. चिकनको मासु, कालिजको मासु. Let's see how does it taste. लन्च चाहिँ मिठो थिएन, एकदम वाहियात थियो. कालिजको मासु भनेर कति यार 400 for just a plate of Kaliz's masu. And here I am. All the spiral road begins from here. हैन? अनि रुगा लाग्ला जस्तो भइरहेछ खै के हो. दाइको बाटो छ. एकदम पिच. We are way on our way to Bardibas. Bardibasबाट 45 किलोमिटर हो कति रे जनकपुर. यो सबै ऐनाहरु चाहिँ यो क्षेत्रमा धेरै दुर्घटना भइरहेको कारणले गर्दाखेरि राखेको मान्यता छ कि यो राखेपछि चाहिँ यो ठाउँमा चाहिँ दुर्घटना धेरै नै कम भएको छ. एन्ड त्यहाँ चाहिँ एउटा मन्दिर पनि स्थापित गरेको छ, हैन? सो दैट दुर्घटना कम होस् भनेर र भएको पनि छ रे कम दुर्घटना. एन्ड इट्स अ रियल स्केरी रोड. सानो बाटो छ, एकदमै च्यापेर ल्याइन्छ यो ठाउँमा लाइक दैट. है कस्तो डर लाग्दो छ यो ठाउँ. This is my second time here. So let's see. अगाडि चाहिँ कस्तो कस्तो हुन्छ भनेर. यो चाहिँ हामीहरु आइपुगेका छौं सिन्धुली गढी. अब we are headed to Bardibas and then after Bardibas we head to Janakpur. यहाँ सोध्दाखेरि चाहिँ should reach there in within 2 hours, the next 2 hours. So it's 1:52 PM now. अब 4 बजेसम्म त पुग्ला. भर्खरै पुग्यौं बर्दिबासमा. So this is how Bardibas looks like, है. ठ्याक्क भैरवा फिल पनि आउँदो रहेछ यो ठाउँमा. There are a lot of tempos. Man. यहाँ चाहिँ ट्याक्सीहरु भन्दा नि टेम्पोजहरु धेरै. So this is Bardibas. So we need to head this side to get to Janakpur. Half an hour more and we're there. We're just taking a small break. My friend is tired there. He waited for me like 25 minutes. उ चाहिँ एकदमै कुदाउनु पर्छ, म चाहिँ एकदमै माइल कुदाउँछु. So he waited like 25 minutes. These are our bikes and this is the wonderful Bardibas. Oh, finally in the hotel room. Hotel welcome, हैन? And we just arrived after 200 and almost 40 kilometers. Aliali wardoro pani garyo, but yeah, approximately 235. So we're just gonna get ready. And this is Janakpur temple. It's 5:23 PM and we'll be heading out in a while. Well, हामीहरु छौं. म र मेरो साथी भित्र गयो मन्दिरमा. And this is Janaki Mandir, हैन? This is also called Naulaka Mandir किनकि त्यो बेला this temple cost like 900,000 rupees at that point of time. So this is how it is. Let's go see inside. So I'm going inside Janaki Mandir and it's like this. It is like this. Wow. It's so colorful, man. This place is so colorful. Damn, it is. So अहिले हामी घुम्न आएको बेला चाहिँ साँझ भइसकेको छ. But there's not much of a light and यहाँ फेरि
भोलि आउनु नै छ बिहान सो त्यति बेलै खिचेर देखाउनु पर्ला सबै see you tomorrow okay I said we're ending the vlog but we're not because we just entered into this sweet shop and Janakpur has most number of sweet shops जहाँ गए पनि मिठाई पसलहरू छ हैन अनि यो रसमलाई बबा ल्याएको झुकेर छिरेको हो यो यस्तो मिठो के बब्बल if you are a sweet fanatic this is the city for you first day at Janakpur let's get to know some you know wedding of Janakpur ke kasto huँदो रहेछ त Janakpur ko wedding let's get to know that live in concert that is how it is lights there well it's getting the power through that generator man things you know people do for a big fat wedding Janakpur is no different nightlife at Janakpur during wedding seasons well this is the nightlife baby Janakpur ko पान स्पेशल मीठा पान हामीहरूले नयाँ साथीहरू भेटा छौँ ब्रोको नाम के रे ब्रो अमर अनि हाम्रो ब्रो अमित शाह अमर र अमित काठमाडौँबाटै दे आर हियर टु सेलिब्रेट वेडिङ व्हिच आई जस्ट टोल्ड यु अबाउट second day at Janakpur and we are off to this man's work ke काम sorry so we are going that side okay मन्दिर चाहिँ उता छ यो चाहिँ हाम्रो होटल हो हैन चार्जिङ पोर्टहरु राम्रो छैन कस्तो ठिस पार्ने के अब मोबाइलहरुको जमानामा है चार्जिङ पोर्टहरु नराख्दिएर राम्रो चार्जिङ पोर्ट इज अ मस्ट हैन तर राम्रो छ यहाँको मान्छेहरु फ्रेन्डली छ एभ्रिथिङ इज गुड but we'll try and see if we can get to the next hotel too today the hotel that we stayed yesterday was not satisfying enough so we plan to come here Hotel Rama herum yaha katiko ramro huncha so today is our last day and last night so we want to make it a little bit fun so aba chai yesko kaam tarfa janu parcha we are done with the work that my friend had so we are heading towards our hotel जहाँ चाहिँ हामीहरु चेक आउट गर्छौं and we'll be heading to the next hotel and हामीहरुले चाहिँ धेरै लिस्टहरु बनाएको छौं कहाँ जाने के गर्ने भनेर so we'll be heading out there we've changed our hotel we've come to this hotel called Hotel Rama yesto cha the room is like this right but the charging port aren't as friendly it's on bed it doesn't work the only charging port is this and this so bed ma basera mobile chalairachnu is a shit ass idea so aba हामीहरु we are going to go and visit Janakpur ko कतिवटा ठाउँहरु and let's see how the day goes म चाहिँ छु यहाँ रामधनुष मन्दिरमा अनि यहाँको चाहिँ हिस्ट्री बेग्लै छ it looks like this हैन it's something like 40 kilometers from Janakpur and यसको हिस्ट्री बेग्लै छ so you need to check that out right now म चाहिँ यहाँ धनुषा धाममा आएको छु यहाँ चाहिँ जुन परशुरामको धनुष छ त्यो चाहिँ भगवान रामले he broke that bow हैन and this is all the thing that's been growing there यो उताबाट चाहिँ उतापट्टि सरी राछरे अहिले ग्रो हुँदा
अनि त्यहाँ एउटा पातालको त्यो हात छिराएर त्यो पानी छ क्या त्यहाँ पातालको द्याट इज वाट द प्रिस्ट सेड त्यहाँ चाहिँ अब त्यो पानी सुक्यो भने चाहिँ फ्यामिन अनि आदि इत्यादि समस्याहरू आउन सक्छ अरे राइट दिस इज धनुषा धाम दिस इज धनुषा धाम सो यही हो बढ्दै गइरहेको भने चाहिँ सबै बढिरहेको छ यहाँतिर तपाईँले देखि नै राख्नुभयो होला दिस टेम्पल हियर इज नट इरेक्टेड प्रपरली होइन यस्तो जस्ता पाताहरू राखिरहेको छ रिजन बिङ यो कुरो बढिरहेछ यहाँ दिस थिङ इज ग्रेजुअली ग्रोइङ र अझै यो सरिरहेको भएको कारणले गर्दाखेरि यो चाहिँ मन्दिर यसरी प्रपर तरिकामा चाहिँ बनाएको छैन एन्ड दे आर भिजिटर्स दे आर लट्स अफ भिजिटर्स ठाउँ चाहिँ एकदमै टाढा छ जनकपुरबाट पनि समथिङ लाइक 40 to 50 किलोमिटर्स फार झन्डै आई निड टु क्यालकुलेट द्याट बट या अप्रोक्सिमेटली 40 त हो मिनिमम ठ्याक्क पानी छ क्या होइन त्यहाँ पानी छ त्यो पानी सुक्यो भने चाहिँ फ्यामिन आउँछ अरे दिस गोन बी लट अफ प्रब्लम्स एपेरेन्टली सो यो चाहिँ पाताल गङ्गा हो यहाँ चाहिँ पानी छ होइन तल एन्ड इफ द्याट ड्राइज अप इट इज सेड टु बी अ म्यासिभ प्रब्लम फर द कन्ट्री होइन एकदम नराम्रो हुनसक्छ सो दिस इज धनुषा धाम दधीची उन्हीं की अस्थियां से धनुष बने त्रिपुरा शुभ संग्राम हुआ इसके बाद यही धनुआ परशुराम को दिए परशुराम ने जनक को दिया था तो सीता स्वयंवर रची जनकपुर तोड़ा वहाँ प्रभु चापखंड मही डारे 3 टुकड़ा हुआ ऐसे टूटा देखिए तो दाहिना भाग गया आकाश युवापुर रामेश्वरम धनुषकोटी तमिलनाडु और बाया गया पाताल धनुसागर राम मंदिर के आगे जो बड़ा पोखर है धनुसागर ये हुए बीच वाला टुकड़ा दही धन राम मध्य धनु टुकड़ा मध्य का टुकड़ा तो मेन इनको माना जाता है ये पूरा पेड़ ही धनु से टुकड़ा जनकपुर गिरा यहाँ तो ये मेन टुकड़ा ही पर ये पेड़ है इनको भी 500 बरस हो चुका है इनका बढ़ोतरी हो रहा है लंबाई बढ़ता जा रहा है बढ़ रहा है वो अभी नया निकल रहा है ये बढ़ने के कारण से ही इसको बड़ा मंदिर नहीं बनाया गया है ये कुंड हुई पाताल गंगा यही पानी ऐसे चले रहे तो समय ठीक नहीं है ये जितना ऊपर ऊपर रहता है उतना ऐसे आके बहुत तले है After the tedious ride to Dhanusha Dham, there is my friend who's trying to put up the story and is trying to, put up a caption and asking me. Until then, this Punjabi pakoda हामीले मगाएको यो ठाउँको स्पेशल यस्तो मिठो रहेछ यार this पनीर so मिठो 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 छ मिठो Second day at Janakpur comes to an end. रमाइलो भयो आजको दिन पनि भोलि लास्ट डे एन्ड वी आर हेडिङ ब्याक टु काठमाडौँ टुमोरो तर त्योभन्दा अगाडि जानकी टेम्पलको म्युजियम एन्ड के छ कुनै त्यहाँभित्र विवाह मण्डपहरू अझै हेर्नै बाँकी छ मैले राम्रोसित अनि अर्को कुरो चाहिँ के भन्दाखेरि द मस्किटोज आर स्याभेज हियर अति डरलाग्दो छ यार यहाँको मस्किटोजहरू छोड्दै नछोड्ने क्या अति ओभर वाइल्ड यु कान्ट लिभ any part of your skin open. This is what the outside of the train station looks like. It's under construction, it's coming up good, and I'm just hopeful that our country gets to see a train running inside the city. Damn. Day 3 in Janakpur and it's 10th of March and this is the railway. Yes, this is the railway, this is the rail station and this is the platform. This is where the rail comes from. Some issues, not right some rail. Railway track man. So this is the station. Janakpur Dham, it says.
होइन एन्ड अहिले त हँस्दै छ पछि गएर एकदमै बिजी हुनसक्छ यो अब हामीहरू चाहिँ काठमाडौँलाई निस्किनु पर्ने हो बट एउटा दुईवटा ठाउँहरू अझै जानु परेकोले चाहिँ we're completing that in an hour will be moving heading towards Kathmandu. Once again inside Janakpur temple अनि हामीहरूले यहाँ we went to the museum. This is the museum, 15 rupees per person and we are done here. We are off to Viva Mandap. Right now I'm at Viva Mandap. यहाँ चाहिँ राम र सीताको विवाह भएको भनिन्छ एकदमै हुल छ यो ठाउँ टिकट लिन पनि एकदमै देऊ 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 गर्नुपर्ने टाइपको थियो सो एउटा टिकटको 10 रुपियाँ एन्ड उताको म्युजियमको लागि चाहिँ एउटा टिकटको लागि 15 रुपियाँ राइट सो अब त्यहाँभित्र गएर I don't know if will I be able to take pictures or not. उता म्युजियममा पनि गर्न पाएन because they said it's not allowed, so I did not do it. So this is the Viva Mandap. So this is the Viva Mandap where Ram and Sita got married. And you talk about the crowd. टन्न छ मान्छेहरू सबै यस्तोमा सबै बसेका छन् बाहिर त्यस्तै हुन्छ but yeah the place is really clean and that is Janakpur Mandir. This is basically it. This is the back side of the temple, front side I showed you and yeah there's a beautiful garden, people roam around, come with their family, just chill. Very selfie liirachhan मान्छेहरू है dance here. Now we are off to Bhutnath temple. Now Janakpur is the city of temples and this is Bhutnath Mandir. Baba Bhutnath Mahadev भनेर छ. It's really clean though. टेम्पलहरु चाहिँ एकदमै क्लिन राख्ने रहेछ सहर जति अलिकति फोहोर भए पनि धुवा धुलो त्यतिकै छ बाटोहरु पिच भएछ यहाँ and this is the mandir. This is the Bhutnath Mandir in Janakpur. भूतनाथको ठ्याक्कै अपोजिट साइडमा चाहिँ यो ठुलो पोखरी छ दिस इज के रे गंगा सागर दिस इज गंगा सागर हैन अनि राति चाहिँ उतातिर आरती हुन्छ रे त्यहाँतिर हैन अब राति त बसे भयो वी नीड टु बी लिभिङ अब चाहिँ राम मन्दिर जाने अनि सल्टाइदिइहाल्ने यहाँको अनि अफ टु काठमाडौँ बेबी अनि अर्को कुरो चाहिँ त्यहाँ चाहिँ मान्छेहरू जलाउँछ रे अनि यो मान्छेहरू जलाएको ठाउँमा चाहिँ जहाँ शिवजीको मन्दिर स्थापित हुन्छ त्यहाँ चाहिँ भूतनाथ भनेर चाहिँ भन्दो रहेछ है सो द्याट इज वान पिस अफ इन्फर्मेसन द्याट आई गट फ्रम द प्रिस्ट इनसाइड द टेम्पल अफ भूतनाथ सो आफ्टर भूतनाथ हामी आएको छौँ श्री राम मन्दिर है अब यहाँ के कस्तो छ हेर्नुपर्छ यार प्लेस लुक्स लाइक दिस अलि बङ्गलामुखी छिरेको जस्तो टाइपको हैन एन्ड इट्स लाइक दिस द्याट्स द टेम्पल यहाँ रिकन्स्ट्रक्सन्सहरू भइरहेछ रेनोभेसन्स हैन यहाँ छ मन्दिर चाहिँ So we'll just worship and we'll make our way. Landmarkहरू प्रायः जस्तो सबै भ्याइयो घुमियो. A little bit of scheduling but it's fine. घुमियो. पछि चाँडै नै आउनु पर्ला फेरि जनकपुर. Alright. यो सहरमा चाहिँ जनकपुरमा हैन मैले धेरै नै हङ्किङ सुने. हर्न बजाए गर्नुपर्ने एन्ड धेरै नै गाई र गोरुहरू छोडेको लाइक आई सेड धेरै नै हर्न्स एन्ड हर्न्स दुवैको कम्बिनेसन चाहिँ बबाल छ यो सहरमा अब चाहिँ हामीहरू वी आर हेडेड टु काठमाडौँ इट्स 1:39 PM आई नो प्रिटी लेट तर 1:45 भित्रमा चाहिँ निस्किने स्केड्युल अनुसार पोस्टपोन्ड स्केड्युल We should have left for Kathmandu at 10, but 1:45 it is.
क्यास सिटीको कारणले गर्दाखेरि I got के भन्छ एभरेस्ट ब्याङ्क लिमिटेड to get the cash. With the trip done, I'm back in Kathmandu. I'm in my hometown right now. म अहिले थैटीको बाटो हिँड्दैछु. I'm going to Sriga and I'm ending my vlog here. Well, travel all you want, do whatever you want. Just make sure that you do it right. Don't hurt anyone. The cliched line. But you know what to do, right? So त्यही भन्दै I'm ending up my vlog. Hopefully I'll get to travel more sooner. And yeah, this is me signing off. And as always, like I say, let that heart beat, people. Take care. Ciao.